सेवक रोडमा लिएको एउटा भिडियो सार्वजनिक भएको छ। यस भिडियोमा एउटा डेन्जोन फार्म फ्रेस लेखेको ट्रकले लापरवाही तरिकाले मातेर गाडी चलाएको जस्तो या त जिस्केको जस्तो गरेर यसरी घरि एक छेउ घरि अर्को छेउ गर्दै ट्रक चलाएर एउटा गाडीलाई झन्डै ठोक्यो। मुस्किलले त्यो गाडी बाँच्यो। तर 116 गाडीले ठोक्न छोड्को बाँच्यो ल। मजा गरेको जस्तो लाग्दैछ अहिले चाहिँ मलाई। अरे यो त हाल्नु नि आफै मर्नु नि खाले अरूले चाहिँ नहाल्नु। त्यही त ला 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 अब ठोक्यो ल। अब ठोक्यो। अब चाहिँ खान्छ भिडियो गरेको छु। भिडियोमा देख्यो? देखेँ। हाम्रो भिडियो छ भन्नु नि।